हिजो मिति 2078 साल साउन महिनाको 22 गते शुक्रबार बिहान 8:30 बजेतिर उदयपुर जिल्ला त्रियुगा नगरपालिका गाईघाट वार्ड नम्बर 11 गाईघाटको यो निलपुल नजिक रहेको एक व्यक्ति घरमा चाहिँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटबाट बिक्री गरिने रिजालको ग्यास चाहिँ आगलागी हुँदाखेरि उहाँ घाइते हुनुभएको छ। तपाईँको नाम के? ज्ञानबार थापा। होइन के यो कसरी हिजो कसरी आग लागि भयो हजुर त्यो ग्यासको बारे बारेमा अलि उठ्यो क्या हो के अरे यसरी एकपल्ट बालियो अनि त्यसपछि फेरि अनि त्यो ग्यास चाहिँ यसरी निकाल्दाखेरि आगो लाग्यो। होइन तपाईँलाई के क्षति भएको छ? हाम्रो यो हात यसरी भएको छ देखाउनु त कस्तो भएको छ हात उहाँलाई यसरी यो रिजालको ग्यास उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा बिक्री गर्ने यो रिजालको ग्यास के अरे यो प्रयोग गर्दाखेरि यो सावधानी अप्नाउँदा अप्नाउँदै पनि यो ग्यासको लापरवाहीले गर्दा उहाँको यसरी हात क्षति भएको छ। बिहान 8:30 बजे हिजो शुक्रबार बिहान 8:30 बजेतिर आग लागि भयो त्यहाँदेखि के गर्नुभयो तपाईँहरूले भने त कसरी के घटनाबारेमा अलिकति बताइदिनु। हामीले अनि बोलेपछि अनि बोराहरू लगाएर वरिपरि फाल्यौँ होइन सिसेपुरा अनि पछि अनि त्यो फायर निभाउने फायर ल्याएर चाहिँ भयो। कति घन्टामा नियन्त्रण आयो त्यो कान्छु किसिमेल लाग्यो? के क्षति भयो तपाईँको घरमा? तपाईँ अहिले स्वयं यो मेडिकलमा चाहिँ यो सुई हान्नु हुन्छ तपाईँको दुवै हातमा चाहिँ यो क्षति भएको छ के क्षति भयो तपाईँको घरमा? ऱ्याक अनि त्यो सिलिन्डरहरू अनि चुलोहरू। तपाईँहरूले उहाँ त्यो रिजालको ग्यास विक्रेताहरूलाई सम्पर्क गर्नु के भने पुलिसहरू आए आएन होइन त्यहाँ चाहिँ भनेको अघि गएर भने के भने त होइन हामी कम्पनीमा कुरा तपाईँहरूलाई क्षतिपूर्ति मतलब त्यो ग्यास सिलिन्डर पड्केको ग्यास सिलिन्डर दिएन अरे होइन अरू के क्षति भएको छ तपाईँहरूको? हाम्रो अब त्यहाँ भएका त्यो उसमा भएका चामलहरू खानेकुराहरू क्षति भयो के तपाईँले यो त लापरवाही हो कि कसको लापरवाही हो के कसरी भएको भन्दा पनि त्यहाँ भयो के अरे यसरी गर्दाखेरि त्यो रेगुलेटर ल्याएको पुरानो रेगुलेटर फाल्यो नयाँ रेगुलेटर लाउँदाखेरि अनि एक्कासी अनि खेच्दाखेरि अनि त्यो पुतो निस्क्यो होइन पुतो निस्किँदाखेरि अनि भनेपछि लापरवाही विक्रेताको हो नि होइन त्यस्तो पुरानो सिलिन्डर भएर है अब तपाईँले यो डक्टरले के भनेको छ कति दिनको यो रेस्ट लगाइदिएछ के कति क्षति भएको छ कहिले चाहिँ तपाईँलाई ठिक हुने छ? यत्रो हात उहाँको चाहिँ क्षति भएको छ यो गाईघाटको यो रिजालको ग्यास विक्रेताको लापरवाहीले गर्दा के भनेछ डक्टरले कति दिन रेस्टको लागि के भनेको छ? तपाईँ शिक्षण गर्नुहुन्छ अरे होइन यस्तो ग्यास विक्रेताहरूलाई तपाईँको भनाइ के छ? अब के अरे नयाँ ग्यासहरू अब के अरे अलिकति भएको ग्यासहरू चाहिँ पहिले पनि त्यस्तो भएको थियो कि भन्ने कुरा होइन त्यो चाहिँ अलिकति सामान अप्नाएर दिनुपर्छ। तपाईँ ज्ञानबहादुर थापा होइन ज्ञानबहादुर थापा र उहाँलाई चाहिँ यो रिजल्टको ग्यासको लापरवाहीले गर्दा यसरी क्षति भएको छ उहाँ घाइते हुनुहुन्छ उहाँलाई हात दुवै हातमा चाहिँ क्षति पुगेको छ। यो उदयपुर जिल्लाको सदरमुकाममा बिक्री गर्ने यो ग्यास विक्रेताहरूले चाहिँ सावधानी अनुपर्छ र यो कानुनी यो प्रावधान अनुसार चाहिँ बिक्री वितरण गर्छ यसरी मानिसको ज्यान जान सक्छ यो ग्यास विक्रेताले। यो अहिले हामी मेडिकलमा उहाँलाई हामीले मेडिकलमा पनि भेटाएको छौँ यो सबैलाई सूचनाको लागि यो सचेत बन्नको लागि पनि हाम्रो अनुरोध छ।